भकरै मात्रै डलाक्तो हत्या भएको छ। ज्ञानमती राई 15 वर्षीय युवती माथि च्वाट्टै घाटीमा काटेर रातिको 10 बजे उले यो दाइलोलाई यसरी लक गरे, यसरी लक गरे, लक गरे यसो यसको निस्किने ठाउँमा सिधा यहाँ पर्यो। त्यही थियो सेम यहाँ यही लुकेर बसेको रहेछ। यहीँ प्रहरी र कुकुर समेत लगाएर यहाँनिर खोजी गरिँदैछ। हत्यारालाई यसरी टोयलेटमा टोयलेटदेखि निस्किने क्रममा छ्याम्मै खुकुरी हानी हत्या भइसकेपछि यहाँ कुकुर हेर्नुहोस्, कुकुरले खोजिरहेको छ ती हत्यारालाई, तर पनि हत्यारा मिलिसकेको छैन। ती हत्यारा भर्खरैको मात्रै 17, 18, 19 वर्षको मुनिको हुनुपर्छ। हत्यारा भनिसकेपछि, हत्यारा धेरै छन् भनिसकेपछि कुकुरले खोजी गर्दैछ। दर्शकबिन, अझै पनि हत्यारा पत्ता नलागेको कारणले यहाँ खोजी गर्दैछ। अहिले भर्खरै मात्रै हत्या भएको थियो। दर्शकबिन, ती ज्ञानमती राईको के थियो दोष? ती 15 वर्षीय ती साथमा पढ्दै गरेको बहिनीको के थियो दोष? राति 10 बजे रात टोयलेट जाने क्रममा उहाँलाई, टोयलेटदेखि निस्किने क्रममा उहाँलाई खुकुरीले घाँटीमै हानेर छिनाल्नुको कारण के थियो त? डरलाग्दो घटना आखिरी के हो त? दर्शकबिन, दर्शकबिन सक्दो सेयर गर्नुहोला। हेर्नुहोस् कुकुर दौडेको, कहाँ चाहिँ हत्यारा गयो र हत्यारा कहाँको हो भनेर, आसपासकै हो भनेर शङ्का छ। र यो कुकुरले यो हत्यारा जो खुकुरीको दाँत र ती हत्याराको एउटा जुत्ता समेत भेटेको छ, तर हत्या गर्ने भने भेटेको छैन। दर्शकबिन, त्यसकारण यहाँनिर निकै अनौठो घटना घटिसकेपछि प्रत्यक्ष हामी छौँ, प्रत्यक्ष लाइभ हेर्दै हुनुहुन्छ दर्शकबिन। त्यसकारणले हाम्रो तिनजोरी अनलाइन टिभीलाई अझै सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस्, हाम्रो पेजलाई नै फलो गरिराख्नुहोस्। तपाईँले यी हत्या यसरी गर्छन् भने निकै डरलाग्दो होइन त? हेर्नुहोस्, यहाँनिर निकै अचम्म नसोचेको, नेपालमा सहित यी 15 वर्षीय यी बालिकालाई यसरी घाँटी छिनाल्नुको यस्तो घटना कहिले घटेको थिएन होला। दर्शकबिन, आज हामी स्वयं घटनास्थलमा छौँ। दर्शकबिन, यति ठुलो जमात छ, यति धेरै मान्छे छन् कि मान्छे तिन छक्कै परेको छ, कसरी त हत्या भयो त? दर्शकबिन, ती हत्या गर्ने को हुन् त? ती हत्या गर्ने कसरी हो त? किन गर्यो त? त्यस्तो 15 वर्षीय बच्चा अथवा 7 कक्षामा पढ्ने ती दाइको घरमा होटलमा बसिरहेका, ती पढेर बसिरहेकालाई किन हत्या गर्यो त भन्ने खालको खुलासा पक्कै हुनेछ। दर्शकबिन, हत्या भने यसै टोयलेटमा निस्किने क्रममा, टोयलेटदेखि निस्केको बेलामा उहाँको घाँटी छिनालेको यहाँनिर खबर छ। घटनास्थलमा हामी जाउँ न। घटनास्थल चाहिँ यो ठाउँमा रहेछ। यहाँ चाहिँ टोयलेट जाँदै गरेको क्रममा चाहिँ यहाँ अचम्म तरिकाले यहाँनिर हत्या भएको छ। यो अहिलेसम्मकै नौलो हत्यारले अपनाएको र नौलो दिमागले अपनाएको तपाईँ हेर्न सक्नुहुन्छ। यता यो यहाँ एक्जाम्पललाई हेरौँ है त। यो टोयलेट भयो, अब यता टोयलेट देखाइदिउँ, यता यो टोयलेट देखाइदिउँ होइन। यो टोयलेट भयो होइन, 10 बजे रात यहाँ त्यो बहिनी गयो टोयलेटभित्र बस्यो, अनि टोयलेट गरेर निस्क्यो, अनि निस्किएपछि यो टोयलेट भयो। लो, अब निस्किएपछि हत्यारा यता थियो कि यता थियो? यतातिर थियो होला, खुन हत्यारा यता थियो। अब यहाँ खुन छ भनेपछि यहीँ लड्यो मान्छे, यहाँ हेर न, यहाँ खुन, यहाँ देखाउँ त खुन, यहाँनिर खुन छ, आलो खुन छ, अहिले भर्खरको मात्रै हो, अहिले भर्खरै मात्रै लास उठाएको छ। त्यस कारणले यहाँ खुन छ, यो टोयलेटदेखि फुत्तै निस्किने बित्तिकै त्यहाँदेखि कसो, अब यही एक्जाम्पल यहाँ म हेरौँ न, म यो टोयलेटदेखि निस्किन्छु ल एक्जाम्पल, यहाँ टोयलेट देखाउँ त, यहाँ टोयलेट, यहाँदेखि यसो टोयलेट गऱ्यो होइन, टोयलेटदेखि यहाँ फुत्तै निस्क्यो, फुत्तै निस्किँदाखेरि यता त थिएन पक्कै नै, यो दैलो यता हुन्छ होइन, हतियारा यता हुन्छ, यता थिएन हतियारा। अब ठ्याक्कै यहाँ निस्किएपछि उसले यो दाइलोलाई यसरी लक गऱ्यो, यसरी लक गऱ्यो, लक गरेर यसो यसको निस्किने ठाउँमा सिधा यहाँ पऱ्यो। त्यही थियो सेम त्यही यहाँ यहीँ लुकेर बसेको रहेछ, यहीँ अझै यतामा लुकेको थियो होला। दर्शकबिन, तिनजोरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू। दर्शकबिन, आज मोरङ जिल्लाको पथरीदेखि केही तल 15 वर्षीय ज्ञानमती राईको चाहिँ विवश तरिकाले टोयलेटबाट निस्किँदै गर्दाखेरि हत्या भएको छ, र कसरी भयो अज्ञात समूहले हत्या गरेको छ, र हत्यारा पत्ता नलागेको स्थितिमा उहाँको सेम दाइ हुनुहुन्छ, उहाँले चाहिँ अलिक पछि मात्रै थाहा पाएको कारणले, र यहाँ छिमेकी हुनुहुन्छ। दाइ नमस्ते। हजुर, नाम विनोद रे। यहाँ अब हत्या भएको यहाँ तपाईँको आफ्नै बहिनी, मामाको छोरा, तपाईँ घरमै हुनुहुन्थ्यो? म घरमै ढल्किरहेको थिएँ। ढल्किरहनु थियो, कस्तो आवाज आएर कसरी थाहा पाउनु भयो कि उहाँको हत्या भइसकेको छ? अब खासै म ढल्किरहेको थिएँ होइन, म बिरामी नै थिएँ। हजुर,
यसरी छिमेकीमा यसरी 15 वर्ष ज्ञानमती
Rai ko hatya unsa bhane tapai ko bhanai ke chha yasma tyo hatya lai chani sakta karbai hunu paryo jasari pani sabai khojera tela chai pakrera jyan ma ke re jyan ma hunu na janma khoi dunu pardesa Mati bian cal pako bian buta pois di sukor na bawara, gohan cal pako bian buta rara ere kumelia. Yuce je bayo ram rubahana, ta ekdu mo ote bo istu tu tu ne ma ge ere kor na kosek bin na kordus, aimle te kungo swaya bo ge yedo, tu man cila jen, kunku kula gra kunku oli, kelne ti jo antiaro, nor pisaru nero, nor pisaru nti, titi otiaro le jen ne, jen mo kore. Ya pasi kau sudah dino bosan lah. Yo, satu jenama teh satu aja hati lah. Isma itu dia orang Indra baru, nih jenih hati aku pun saksi. Aneh, satu jenama teh ini guna saksi. Saksi nih, itu hati yang kau toilet kau kemana cila ya kau. Plan kau ini. Plan, plan betul saksi. Abah di dalam kampung sih. Bawa bala cincin thong sih nih. Abah kau ini toilet jangan sih, mana? Apunih kau sih dehe kau. Kau sih dehe, kau sih pergi bosan kau. Aneh, kau sih pergi rasa ini kita langsung mau bosan kau. Nah, pun sampai kau ini argo. Aneh, pun sih kau bawa bantal nih toilet sih. Toilet macam kira ni toilet bola ni sini kerja kiri kaki kerja sedih kincir. Oh, dek toilet bola ni sini kerja kaki kerja sedih kincir. Atau rot, ada kerja rot pasca. Malah last puni dek biar polis ada. Enak dia na, on sal ni baru lelaki ya lagi. Mau ni ada? Buah, kaki kau ni tu mungkin miras sos saya macam ni. Ia khusyuk ni, ia ati ada kaki ni. Jatata ya ni, jatata ya ni, ia tak ati ada. Ia sekarang no nan tinja na unu pasca. Tinja na macam. Ia orang bintara pasal tujuh jenis bayar bayar aje. Ia tagar bantu unerka salah sama tu. Nampak guru ni ada banyak konser le. Jadi ati rana ni. Aina kapal punis ni lah. Hati ko cahala mati orang ni kade ko tiup bantu. Kapal tadi awal tadi cahaya tu. Aina kapal tu jual tu bade kapal suatu sini tu. Allah Allah. Mau entah ni biar ni pasal ni pas station macam. Wah. Kian mati cina onsa? Mere cori ko. Kian mati bantu mere cori ko sahdi. Sabdi, ya, waktu jadi le, tapi kau le kerjaan. Mereka cuit le pura pun jangan. Kau mereka cuit, ya, apa mau lagi? Kau itu jeda mama, kan? Kau mereka cuit kau tu. Iya, jeda mama, kau le kerjaan. Ani, abah tiada. Tiada tu perasa bahagi vale. Abah, yang nus berusaha kita kau yang milik kasar unca. Tlah, Vietnam ni khusus kerana jangan bala bala ni thong bala portal air kujera. Vietnam saya percaya ke mana? Amat calon Nepal ko kanun ke sah mana? Dua-cari mana rakan leh cuci ni. Ia tu boleh nama. Mereka bicara leh tu. Atyara leh tu bersyak ke? Jossari unsa itu mula tu mula tesis makan sahul bersa. Hamil Nepal ko, kerajaan ko, oleh kanun ke sah mana? Ia dua-cari rakan leh cuci ni sah. Jostak jan, uskup mohon boleh nama. Arko atyaga leh jadi leh. Arko atyaga leh. Ia tu nak calo sahmi. Kena mana? Oleh hamil cora cori sah boleh pergi sekolah ni, pelajar ni, istu garisan mana? Ek deki. Risi biu tu mukhye bicara risi biu. Risi biu. मेरे विचार के लायक 15 वर्षे केटी संग था तो बॉय नहीं संग की कोशिश भी होना तो तो आप क्यों वाला नहीं कोई वाला बात है स्टेज करने वाले बोला अलग ये ले हत्या करने 17-18 वर्ष में मन्ना मार्च को चाइन वाला चला सुना जाए 20 वर्ष का तो ये हत्या होने है ना हाँ ते हो होने नहीं 18 वाला मुन बाहर का मानचे बोला कुछ आवाज़ नहीं था कार्टूनी शख्स ना बात अपील थी भी उन जाने ना करने जाने एक दिन नहीं बैठे तरकीन है ना खुले पीर से नोस खुले पीर से एक दिन नहीं पता लगता 10 वर्ष बाद छाड़ने पता लगता लगता हाँ 10 वर्ष बाद नहीं पता लगता पने लाऊं नहीं पड़ता तब
उसको बनाउनले खुसीले यही हान्छन् छिनाउँछ भन्ने छैन कि किन जत्ता तता अब यता पनि त छरिएको छ रे मैले त्यस्तो घटना चाहिँ नघटोस् हाम्रो गाउँमा अरूले पनि यही गाउँमा हैन ठाउँमै ठाउँमै नघटोस् त्यसमै हाँसिने दिन नघटोस् यस्तो नहोस् बालबालिकाहरू अनि हाम्रो एउटा दुईटा चाहिँ चिनेको अब अलिकति डरमा त भयो नि त हैन घरको छोरी चेली बच्चा हो नाबालिकालाई चाहिँ बच्चा बाहिर हिन्न अब आफ्नो घरमा यस्तो हुन्छ भने देखि त अध्यारा लाग्छ पत्ता लाएर बाहिर जरुर कारबाही र फाँसीकै कारबाही हुनुपर्छ नेपालमा पनि यो प्रथा चाहिँ हुनु परेको छोरी चेली हत्या अस्ति मैले एउटा विराटनगरमा केस कस्तो भेटेँ भने 10 वर्षको 12 वर्षको केटीलाई बलात्कार गरेर डेलिभरी रहेछ आमा बाउलाई थाहा नभई त्यहाँ ल्याएको त्यो कस्तो चाहिँ हो त त्यो अत्याचार होइन 15-12 यस्तैलाई चाहिँ बलात्कार हुन्छ यस्तैको हत्या हुन्छ किन हो